नमस्कार, स्वागत छ यहाँ सबैलाई हाम्रो युट्युब च्यानल मुनबो दि ग्लोबल बुटिकमा। आज हामी साडी ब्लाउजमा डिप नेक यानी धेरै गला खोल्दाखेरि आर्म होल र शोल्डरको नाप कति राख्नुपर्छ भनेर आर्म होल र शोल्डरको स्थिति बारे महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौं। यसो त हामीले यो भन्दा पहिला पनि गला, आर्म होल र शोल्डरको नाप बारे चार्ट अपलोड गरिसकेका छौं। त्यो चाहिँ डिप नेक अथवा धेरै गला खोलेको नभई अगाडि पछाडी नर्मल गला खोलिदाको स्थितिमा आधारित थियो भने आजको आर्म होल र शोल्डरको नाप भने स्पेशली डिप नेक र ओपन वा धेरै गला खोल्दाखेरिको लागि हुनेछ। विशेष गरी अगाडि भन्दा पछाडी पट्टिको गला डिप गर्दा यो फर्मुलालाई एप्लाई गर्न सकिन्छ, किनकि अगाडि त सीमित एरिया भन्दा बढी खोल्न मिल्दैन भने पछाडीको गला खोल्न भने अलि बढी नै लिबर्टी हुन्छ। आज हामी 30 इन्च देखि 46 इन्च सम्म छातीको गोलाइ भएको ब्लाउजको साइजमा यो फर्मुला एप्लाई गर्न गइरहेका छौं। लामो समयसम्मको खोज र अनुसन्धानबाट अनि आफ्नो पर्सनल एक्सपिरियन्सबाट यो के कुरा पत्ता लागेको छ भने यी छातीका गोलाइ भएका ब्लाउजको आर्म होल चाहिँ केही अपवादलाई छोडी म्याक्सिमम रेन्जमा यति नै आएको पाएका छौं। जस्तो 30 इन्च छातीको गोलाइ भएकोलाई 12 इन्च आर्म होलको गोलाइ आउँछ भने यस्तै गरेर 32 इन्च छाती भएकोलाई 13 इन्चको आर्म होलको गोलाइ हुन्छ। यस्तै गरेर एवं रीतिले यहाँ हामीले छातीमा 2-2 इन्चको फरकमा प्रस्तुत गरिरहेका छौं भने यहाँ बौलाको आर्म होल चाहिँ त्यहाँ 1-1 इन्चको फरकमा आइरहेको छ। त्यस्तै गरेर अब यहाँ 31 इन्च भयो भने 12.5 हुन्छ, 33 इन्चको लागि 13.5 हुन्छ भने 35 इन्चको लागि 14.5 हुन्छ। यस्तो गरेर हाफ इन्चमा 1 इन्च बराबरको यो डिफरेन्स आउँछ। यसबारेमा चाहिँ हजुरहरूले पनि नापेर हेर्न सक्नुहुन्छ। मोरलेस यति नै आउनु पर्छ। सपोज यहाँ 36 इन्च छातीको गोलाइ भएको ब्लाउजमा आर्म होल 15 इन्च आइरहेको छ। अब हजुरले नाप्दाखेरि चाहिँ यहाँ 15.5 आयो भने यसमा हजुरले किन प्यानिक हुनु पनि जरुरी भएन, किनकि अब यसमा हजुरले यही अनुसारको फर्मुला लगाएर यहाँ जति माइनस गर्नुपर्ने त्यति माइनस गरेर चाहिँ आर्म होलको मार्क अथवा त्यसपछि शोल्डरको मार्क पनि राख्न सक्नुहुन्छ। अब हामी शोल्डर खोल्ने मार्क र आर्म होल खोल्ने मार्क कसरी आउँछ भनेर देखाउन गइरहेका छौं। त्यसको लागि सबैभन्दा पहिला आर्म होलको पुरा गोलाइलाई आधा गरेर यहाँ राख्नुपर्ने हुन्छ। जस्तो यहाँ 12 इन्चको हामीले हाफ आर्म होल चाहिँ 6 इन्च हुन्छ, किनभने हामीले यो काट्दाखेरि अगाडि पाटा र पछाडी पाटा गर्दाखेरि दुईटा भागमा विभाजन गरेर काट्न पनि हुन्छ। त्यसकारणले गर्दाखेरि यो हाफ गर्न जरुरी हुन्छ। जस्तो यो हाफ गर्न चाहिँ अब यसलाई हामीले 12 ले 2 ले भाग गर्दाखेरि 6 आइरहेको छ। एवं रीतिले 2 ले भाग गर्दाखेरि 13 को 6.5 इन्च हुन्छ भने 14 इन्चको 7 इन्च हुन्छ, 15 इन्चको 7.5 इन्च आउँछ भने 16 को आधा 8 इन्च हुन्छ, 17 को आधा 8.5 इन्च हुन्छ भने 18 को आधा 9 इन्च। त्यस्तै गरेर यहाँ 42 सम्म चाहिँ यही फर्मुला युज गर्नुपर्ने हुन्छ भने 44 साइजमा गइसकेपछि हामीले यसमा हाफ इन्च मात्रै बढाएका छौं। त्यसकारणले गर्दाखेरि 18.5 को आधा 9.25 इन्च हुन्छ भने 19 को आधा 9.5 इन्च हुन्छ। अब हामीले पुरा आर्म होललाई 2 ले भाग गरेर 6 आएको छ। त्यस्तै गरेर 13 लाई भाग गर्दाखेरि 6.5 आएको छ। अब यही नै हाम्रो आर्म होल खोल्ने मार्क अथवा शोल्डर खोल्ने मार्क हो त भन्दाखेरि एउटा प्रश्न आउन सक्छ। यहाँनिर आएर अलि ध्यान दिएर स्किप नगरी हेर्नु होला। सारै महत्त्वपूर्ण फ्याक्ट्स दिन गइरहेको छु। अझ भनौं भने ब्लाउजको पर्फेक्ट फिटिङको लागि सिक्रेट फर्मुला शेयर गर्न गइरहेको छु। कतिपय साथीहरूले चाहिँ भिडियोलाई स्किप गरी हेर्नुहुन्छ र भिडियोमा मेन्सन गरिसकेको कुरा पनि पछि गएर सोध्नुहुन्छ। त्यसैले पुरा भिडियो हेर्नको लागि अनुरोध गर्दछु। अब अलिकति ध्यान दिएर दिएको स्ट्याटिस्टिक्सलाई कन्सन्ट्रेट गरी हेर्नु होला। यो अति नै महत्त्वपूर्ण छ सही फिटिङ ब्लाउजको शेपको लागि। यहाँनिर फुल आर्म होल 12 को आधा 6 इन्च छ। यसलाई चाहिँ हामीले आर्म होल खोल्ने मार्क दिनको लागि यहाँ 1.5 इन्च जति माइनस गर्नुपर्ने हुन्छ। अब यो 6 इन्चबाट हामीले 1.5 इन्च माइनस गरेर चाहिँ कति आउँछ भन्दाखेरि 4.5 इन्च आउँछ। यही 4.5 इन्चबाट चाहिँ हामीले आर्म होल खोल्न पर्ने हुन्छ। कतिको लागि भन्दाखेरि 30 इन्च छाती भएका लागि। र त्यस्तै गरेर शोल्डरको मार्क गर्दाखेरि यसबाट 2 लाइन घटाएर 4.25 भनेको 4.25 इन्च 4.25 इन्चमा चाहिँ हामीले शोल्डरको मार्क दिन सक्छौं। यो मार्क चाहिँ कसरी आयो, किन यतिमा गर्नुपर्छ भनेर चाहिँ अहिले म प्र्याक्टिकली रूपमा गरेर पनि देखाउँछु। अब एवं रीतिले यही फर्मुला युज गरेर हामीले चाहिँ घटाउनु पर्ने हुन्छ। तर हरेक साइजमा अब चाहिँ 2 लाइन बढाएर राख्नु पर्ने हुन्छ। जस्तै 6.5 बाट माइनस यहाँ 1.5 इन्च छ भने यहाँ चाहिँ अब 1.25 इन्च जति घटाउनु पर्ने हुन्छ। 1.75 इन्च यो चाहिँ 1.25 इन्च घटाउनु पर्छ। त्यस्तै गरेर 34 को लागि हाम्रो हाफ आर्म होल हुन्छ 7 इन्च
यसमा चाहिँ हामीले अब यहाँ 2 इन्च जति घटाउनु पर्छ किनभने यहाँ हामीले 1.5 इन्च राखेका छौं त्यसलाई 2 इन्च पाउने 2 गर्यौं भने अब यहाँनेरि 2 इन्च हामीले घटाउनु पर्छ 2.5 इन्च कम गर्नुपर्ने हुन्छ त्यस्तै गरेर 8 इन्चबाट यो भन्दा 2 लाइन बढी 2.5 इन्च यहाँबाट हामीले 2.5 इन्च घटाएर आर्म होलको माग राख्न सक्छौं त्यस्तै गरेर 42 को लागि 3 इन्च घटाउनु पर्ने हुन्छ किनभने अब 2.5 बाट 2 लाइन बढाउँदाखेरि 3 इन्च हुन्छ 42 सम्म चाहिँ हामीले यो फर्मुला युज गर्छौं भने त्यसपछिको मार्कहरुमा कन्स्ट्यान्ट 3 इन्च नै राखेका छौं यही फर्मुला चाहिँ एकदम राम्रो फिटिङ आउँछ ब्लाउजमा अब हामीले 6.5 बाट 2.5 इन्च घटाउँदाखेरि यहाँ आउँछ 2.5 इन्च 7 इन्चबाट 2 इन्च घटाउँदाखेरि 5 इन्च यहाँ यो त सजिलोसँग आइहाल्यो 2 लाइन बढाएको छौं त्यसकारणले गर्दा यहाँ पनि 2 लाइन बढ्दै जान्छ यहाँनेरि हुन्छ 5.5 इन्च यहाँनेरि 5.5 इन्च हुन्छ भने यहाँ 5.6 इन्च हुन्छ र यहाँनेरि 6 इन्च हुन्छ 9 बाट 3 इन्च घटाउँदाखेरि 6 इन्च बाँकी हुन्छ 9.5 बाट 3 इन्च घटाउँदाखेरि 6.5 इन्च बाँकी रहन्छ त्यस्तै गरेर यहाँ 6.5 इन्च बाँकी रहन्छ अब त्यसरी यो चाहिँ आर्म होल खोल्ने माग हो भने अब हामीले शोल्डर खोल्ने मागलाई चाहिँ यो आर्म होलबाट आएको मागबाट 2 लाइन कम गरेर राख्नु पर्ने हुन्छ जस्तो यहाँ 5.5 छ भने यसलाई 2 लाइन घटाएर 4.5 बाँकी हुन्छ त्यस्तै गरेर 5 को 2 लाइन कम गर्दाखेरि 5.5 इन्च हुन्छ त्यस्तै गरेर 5.5 मा 2 लाइन घटाउँदाखेरि 5 इन्च बाँकी रहन्छ अनि 5.5 बाट 2 लाइन घटाउँदाखेरि 5.5 मा खोल्दिनु पर्ने हुन्छ 5.5 इन्च मा खोल्दिनु पर्ने हुन्छ शोल्डर र यो 6 इन्चबाट पनि 2 लाइन घटाउँदाखेरि 5.6 बाँकी रहन्छ अनि यहाँनेरि 6 इन्च बाँकी रहन्छ र 6.5 बाट 2 लाइन घटाउँदाखेरि 6.5 इन्च बाँकी रहन्छ अब यसलाई चाहिँ हामीले यो कसरी यो मागहरु यसरी कसरी आयो भनेर सोच्न सक्नुहुन्छ त्यसकारणले गर्दाखेरि हामी प्र्याक्टिकल रूपमा यो मार्कहरु कसरी आयो भनेर देखाउन गइरहेका छौं अब 30 इन्च छाती भएको ब्लाउजको चाहिँ मैले एउटा डेमो देखाउन गइरहेको छु यो कसरी मार्कहरु यो आउँछ भनेर जस्तो सपोज हाम्रो मार्क अनुसार मैले के भनेको छु भने 12 लाई हाफ गरेर हाफ आर्म होल हुन्छ 6 इन्च 6 मा 1.5 इन्च माइनस गरेर 4.5 मा चाहिँ आर्म होल खोल्ने मार्क र 4.5 इन्च चाहिँ हाम्रो शोल्डर खोल्ने मार्क भनेर मैले दिइरहेको छु अब यसलाई हामीले यहाँ प्र्याक्टिकली गरेर हेर्दै छौं यो कतिको आउँछ कि आउँदैन भनेर जस्तो यहाँ दिए अनुसार आर्म होल खोल्ने मार्क 4.5 इन्च 4.5 मा यसरी मार्क गर्दिनु होला त्यस्तै गरेर शोल्डरको लागि मार्जिन कति भनेको छ भने यहाँबाट यहाँ जाँदाखेरि 4.5 थियो भने यसलाई 2 लाइन घटाएर 4.5 म यस्तो गरेर मार्जिन गरेको छु यो चाहिँ हाम्रो 30 इन्च छाती भएको लागि अब हामीले यहाँ छातीको माग राख्नु पर्ने हुन्छ छातीको माग राख्दाखेरि 30 इन्चको 4 भागको 1 भाग 7.5 इन्च हुन्छ तर हामीले यहाँ चाहिँ यो गला धेरै खोलेको डिप नेक ओपन गर्दाखेरि हामीले छातीको 4 भागको 1 भागमा यसलाई 2 लाइन कम गरेर राख्दाखेरि 7.5 इन्च हुन्छ 7.5 मा एउटा माग गर्दिनु होला छातीको 4 भागको 1 भाग 7.5 हुन्छ 7.5 मा 1 इन्च प्लस गर्दाखेरि 8.5 हुन्छ यो 8.5 लाई अघि हामीले लगेको मार्कमा यस्तो गरेर राख्नु होला अब त्यसपछि हाम्रो छातीको गला कति छ 30 इन्च 30 लाई 4 ले भाग गर्दाखेरि 7.5 हुन्छ 7.5 को आधा कति हुन्छ भन्दाखेरि 4.5 मा यसरी मार्क गर्दिनु होला त्यसपछि यो मार्कबाट 2 इन्च उल्जानु होला यो चाहिँ हाम्रो क्रस फ्रन्टको मार्क हो अब यहाँबाट हाफ इन्च उता जाँदाखेरि 5 इन्च हुन्छ भनेपछि अब यो मार्क भन्दा यो मार्क चाहिँ 0.5 इन्च कम आउनु पर्छ भनेपछि यहाँ कति आछ 5 इन्च 5 इन्च को 0.5 इन्च कम कति हुन्छ भन्दाखेरि 4.5 आयो कि आएन भन्दाखेरि एक्ज्याक्टली 4.5 आइरहेको छ अब यसलाई चाहिँ हामीले क्रस ब्याकमा यस्तो गरेर सिधा पनि लाउन सक्छौं र हल्का यस्तो गरेर शेपिङमा मार्क लगाइदिनु भने चाहिँ राम्रो शेप आउँछ यसरी मार्क गर्दिनु होला अब हामीले यहाँनेरि राउन्ड शेप दिनुपर्ने हुन्छ त्यो राउन्ड शेप दिनको लागि यसको बीचोबीच यसरी एउटा भर्टिकलमा कर्नरबाट एउटा लाइन खिच्दिनु होला र यसको चाहिँ दुईटा काम हुन्छ एउटा त हामीले यो बाउला खोल्नको लागि हामीले यसको युज गर्छौं भने अगाडि पाटामा
बौलाको फाँटबाट एउटा डट्स दिनुपर्ने हुन्छ। त्यो डट्स दिनको लागि चाहिँ यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यो बौलाको फाँट खोल्नको लागि 30 इन्च छातीको गोलाइ भएको लागि हामीले यहाँबाट 1 इन्चमा 1 लाइन कममा यसरी मार्क लाउनु पर्ने हुन्छ र यसलाई चाहिँ हामीले यस्तो गरेर यसलाई गोलाकार सेप दिनुपर्छ। अब हामीले यहाँदेखिको यहाँसम्म सिलाइ भाग छोडेर 30 इन्च छातीको लागि आर्म होलको साइज छ 12 इन्च, 12 को आधा 6 इन्च छ भने हामीले यहाँ नाप्दाखेरि 6 इन्च भन्दा 2 लाइन बढी 6.5 इन्च जति आउनुपर्छ। यदि 6.5 यहाँबाट यहाँ नाप्दाखेरि आयो भने हजुरले दिनुभएको मार्किङ एकदम पर्फेक्ट छ भनेर बुझ्नु होला। यस्तो गरेर नाप्नु होला। ल एक्ज्याक्ट हाम्रो चाहिँ यहाँ 6.5 इन्च आइरहेको छ भनेपछि यो फर्मुलाले एक्ज्याक्टली 100% काम गरिरहेको छ। अब त्यस्तै गरेर हामीले अर्को पनि त्यस्तै एउटा फर्मुला हेर्न सक्छौँ। जस्तो 38 इन्च छाती गोलाइ भएको हामीले हेर्न पर्यो भने बौलाको फाँट छ यहाँ 16 इन्च, 16 को आधी 8 इन्च हुन्छ र यसमा चाहिँ हामीले आर्म होल खोल्नको लागि मार्जिन 5.5 मा लाउनु पर्ने हुन्छ भने सोल्डरको लागि 5.5 मा मार्क गर्नुपर्ने हुन्छ। 5.5 मा एउटा मार्क लगाएर हेर्दैछौँ। यसरी मार्क तान्दिनु होला। 38 इन्च छातीको लागि हामीले आर्म होल खोल्नलाई 5.5 मा यसरी मार्क गरेका छौँ। अब हामीले यसमा सोल्डरको मार्क लाउँदाखेरि यही 5.5 मा 2 लाइन घटाएर 5.5 मा गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ यहाँ यसलाई फर्मुलामा राखेर हेर्छौँ 5.5 आउँछ कि आउँदैन भनेर। 38 इन्च छातीको 4 भागको 1 भाग 9.5 इन्च हुन्छ। तर हामीले यो धेरै गला खोल्दाखेरि चाहिँ यसमा हामीले 2 लाइन जति कम गराउनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि म 9.5 बाट 2 लाइन घटाएर 9.5 मा एउटा मार्क लाउँदैछु। छातीको गोलाइ 38 को 4 भागको 1 भाग 9.5 हुन्छ। 9.5 मा 1 इन्च प्लस गरेर 10.5 मा यसरी समाउनु होला र यसलाई यो मार्कमा यसरी राख्नु होला। र छातीको 4 भागको 1 भाग 9.5 इन्च छ भने 9.5 को आधा 4.5 इन्च हुन्छ। 4.5 मा हामीले 2 इन्च एक्स्ट्रा यतापट्टि राखिदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो क्रस फ्रन्ट आउँछ। अब यसको हाफ इन्च अथवा हाफ इन्च भन्दा 1 लाइन बढीमा हामीले एउटा लाइन खिच्दाखेरि चाहिँ यो चाहिँ हाम्रो हुन्छ क्रस ब्याकको लाइन। अब यो क्रस ब्याकबाट 1.5 इन्च कम गर्दाखेरि कति हुन्छ भन्दाखेरि 5.5 इन्च आइरहेको छ। अब हामीले अघि नै यहाँ भनिरहेको थियौँ 5.5 आउनुपर्छ भनेर, ठ्याक्कै 5.5 आइरहेको छ। यस्तो गरेर पनि हामीले फर्मुला लगाएर हेर्न सक्छौँ। डाइरेक्ट रूपमा यस्तो गरेर 38 को लागि आर्म होल राख्दाखेरि 2.5 इन्च घटाएर 5.5 मा र अथवा सोल्डर राख्दाखेरि चाहिँ 5.5 मा राख्न सक्छौँ। अब यसरी हिसाब गरेर पनि राख्न सक्छौँ। यसरी हल्का आर्क सेपमा सिधै पनि तान्न सकिन्छ। यहाँ हामीले बौलाको फाँट दिनको लागि भर्टिकल सेपमा एउटा लाइन तान्दिनु होला। 38 इन्च छातीको लागि हामीले यहाँबाट 1 इन्च र 1 लाइनमा गर्नुपर्ने हुन्छ। यसबारे मैले पहिला पनि बताइसकेको छु। यसलाई हामीले यस्तो गरेर गोलाकार सेप दिन सक्छौँ। अब हामीले यहाँनिरबाट यहाँ माथि हाफ इन्च सिलाइ छोडेर नाप्दाखेरि 38 इन्चको आर्म होल 16 इन्च, 16 को आधा 8 इन्च हुन्छ भने हामीले यो 8 भन्दा 2 लाइन बढी अथवा 8.5 सम्म आउनुपर्ने हुन्छ। नापेर हेरौँ। यस्तो गरेर नापेर हेर्दाखेरि चाहिँ ठ्याक्कै 8.5 नै आइरहेको छ। एक्ज्याक्ट यो फर्मुलाले चाहिँ हाम्रो एक्ज्याक्ट काम गरिरहेको छ। यो ब्याक पाटा हो। यहाँबाट चाहिँ हामीले 10 इन्चको गला खोल्न सक्छौँ। यस्तो गरेर 10 अब जति पनि मार्क छ त्यतिमा नै हामीले यसरी मार्क गरेर यो सोल्डरको पार्ट राख्दाखेरि पनि कस्टमरको इच्छा अनुसार अब कति उहाँलाई मन पराउनुहुन्छ त्यति राख्छन्। जस्तो अब 3 इन्चमा अथवा 2.5 इन्चमा अथवा 2 इन्चमा अथवा 1.5 इन्चमा जति कस्टमरको इच्छा अनुसार जति पनि राख्न सकिन्छ। र यहाँबाट यस्तो गरेर लाइन खिचेर यसरी यहाँनिरबाट चाहिँ सेप दिन सकिन्छ। गोलाकार मात्र नभएर अरू पनि सेप दिन सकिन्छ। एउटा लास्ट 34 को लागि हेर्दैछौँ। आर्म होल छ 14 इन्च, 14 का 7 इन्च हुन्छ भने हामीले यसमा आर्म होल खोल्दाखेरि 5 इन्चमा खोल्नु पनि हुन्छ भने सोल्डरको लागि चाहिँ हामीले 4.5 राख्नुपर्छ भनेपछि यहाँनिर 5 राखेर हेरौँ 5 इन्च। त्यस्तै गरेर सोल्डर खोल्नको लागि 4.5 इन्च एउटा मार्क लगाइदिनु होला। 34 लाई 4 ले भाग गर्दाखेरि 8.5 इन्च हुन्छ। अब यो चाहिँ हाम्रो डिप नेकको लागि खोले भएको कारणले गर्दाखेरि 8.5 भन्दा 2 लाइन कममा यानी 8.5 मा एउटा मार्क गरिदिनु होला। अब यसलाई पनि हामीले क्रस फ्रन्ट र क्रस ब्याकको चाहिँ फर्मुला युज गर्दाखेरि 34 को 4 भागको 1 भाग 8.5 यसमा 1 इन्च प्लस गर्दाखेरि 9.5, 9.5 लाई यो मार्कमा यसरी राख्नु होला। अब यहाँबाट छातीको 8 भागको 1 भाग मतलब 4.5 हुन्छ।
यो 34 को हेर्दैछौँ 34 को 4 भागको 1 भाग 8.5 भयो 8.5 लाई हामीले अझ आधी गर्दाखेरि 4.25 भयो 4.25 बाट 2 इन्च यहाँ प्लस गर्दाखेरि भयो 5 इन्च यो क्रस फ्रन्टको लागि मार्जिन हो भने क्रस ब्याक हामीले ब्याक काट्न गइरहेका छौँ ब्याकको लागि आधा इन्च अर्को बढी गर्नुपर्ने हुन्छ गर्दाखेरि 5.5 इन्च हुन्छ 5.5 बाट यहाँ पाउने इन्च घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 5.5 आइरहेछ यहाँ नाप्दाखेरि पनि हामीले पहिला शोल्डरमा कति राखेका थियौँ 5.5 एक्ज्याक्टली पनि यसकै फर्मुलाले एकदम सही मार्क आइरहेको छ अब यसलाई पनि हामीले यस्तो गरेर हल्का आक्षेपमा यो मार्कलाई यस्तो गरेर तान्न सक्छौं र यहाँबाट गोलाकार शेप दिनको लागि यो कर्नरबाट बीचोबीच एउटा लाइन तान्न पनि हुन्छ यस्तो गरेर अब 34 इन्चको लागि 1 इन्चमा मार्क गर्नु पनि हुन्छ यो कर्नरबाट 1 इन्च बाहिरमा एउटा मार्क लगाइदिनु होला गोलाकार शेप दिनको लागि अब यो यही मार्कलाई छुनी गरेर यस्तो गरेर आर्म होलको गोलाइ दिन सक्छौं हाफ इन्च सिलाइ जान्छ यहाँनिर यतिको भन्दाखेरि यहाँबाट यहाँ नाप्दाखेरि 34 को आर्म होल 14 इन्च 14 को आधा 7 इन्च हुन्छ अब हामीले यहाँबाट यहाँसम्म नाप्दाखेरि यो 7 इन्च भन्दा 2 लाइन बढी भनेको मतलब 7.5 आउनु पर्ने हुन्छ हेरौं आउँछ कि आउँदैन यस्तो गरेर नाप्दाखेरि एक्ज्याक्टली 7.5 आएको छ भन्दाखेरि यो फर्मुलाले 100% काम गरिरहेको छ अब यो मार्कहरु कसरी आको भनेर चाहिँ मैले यसरी डेमो दिएर यहाँबाट मार्क आको कारणले गर्दा यसरी आको भनेर मैले यसरी राखिदिएको छु त्यसकारणले हजुरहरुले काट्दाखेरि क्रस फ्रन्ट क्रस ब्याक गरेर चाहिँ हिसाब गरिरहनु पर्दैन डाइरेक्ट यो ब्लाउजको साइज अनुसार छातीको गोलाइ अनुसार चाहिँ यी मार्कहरु फटाफट राखेर पनि काट्न सक्नुहुन्छ यस्तो गर्दाखेरि समयको बचत हुन्छ र एक्ज्याक्ट मार्क पनि आउँछ यसले चाहिँ 100% नै काम गर्छ अब जस्तै अब मैले यहाँ जोर नम्बर दिइरहेको छु 30 32 34 36 त दिइरहेको छु तर यहाँ 31 33 35 37 मा दिएको छैन इनर दिँदाखेरि चाहिँ जस्तो 31 इन्च हो भने हाम्रो आर्म होल कति हुने भयो 12.5 इन्च हुने भयो 12 र 13 को बीचमा 12.5 हुन्छ भने त्यस्तै गरेर हाफ आर्म होल कति हुन्छ 12.5 को 6.5 हुन्छ भने त्यस्तै गरेर शोल्डरको मार्क लाउँदाखेरि पनि 4.5 र 1 लाइन भनेको अथवा 4.5 भन्दा 1 लाइन कममा लाउनु पनि हुन्छ त्यस्तै गरेर अब यहाँ 37 इन्चको कुरा गरौँ 37 इन्चमा चाहिँ अब 36 मा हाम्रो 15 इन्च छ बाहुलाको आर्म होल र 38 मा 16 इन्च छ भने 37 को लागि यो दुईटाको बीच भनेको के त भन्दाखेरि 15.5 हुन्छ भने त्यस्तै गरेर बाहुलाको आधा कति हुन्छ भन्दाखेरि 7.5 हुने भयो 7.5 र 8 को बीचमा 7.5 हुन्छ त्यस्तै गरेर आर्म होल खोल्दाखेरि पनि 37 को लागि 5.5 भन्दा 1 लाइन बढीमा अथवा 5.5 भन्दा 1 लाइन कममा हामीले राख्नु पनि हुन्छ त्यस्तै गरेर शोल्डर खोल्दाखेरि पनि 5.5 भन्दा 1 लाइन बढी 5.5 लाइन भन्दा 1 लाइन कम यो बीचको मार्कमा हामीले गर्नु पनि हुन्छ अब त्यस्तै गरेर जस्तो 34.5 35 36 इनर आउँदाखेरि चाहिँ जुन नजिकको मार्क छ त्यही नै गर्नु पर्ने जस्तै जस्तो अब 34.5 आउँदाखेरि चाहिँ अब यहाँ आर्म होल खोल्दाखेरि 5 इन्चमा खोल्दा हुन्छ अब यो शोल्डर दिँदाखेरि पनि 4.5 मै दिए हुन्छ यो 1.5 मा चाहिँ त्यति फरक परेन हामीले पछि मार्क गरिसकेपछि त्यसलाई नापेर हेर्छौं नापेर हेर्दाखेरि कमायो भने अलिकति बढाइदिने 34.5 35 36 यस्तो आउँदाखेरि चाहिँ पहिले यही फर्मुला लाएर हामीले यस्तो राख्छौं जस्तो हामीले यो 34 इन्चको लागि दिएका थियौं अब सपोज यहाँ 34.5 को आयो भने तिमा नै पहिला मार्क गरेर हेर्नु होला त्यसपछि यो आर्म होल नापी हेर्नुस् आर्म होल नाप्दाखेरि घटी भयो भने हामीले यसमा अलिकति तलतिर गएर मार्क बढाउन सक्छौं अनि त्यस्तै गरेर बढ्यो भने यो मार्कलाई अलिकति माथि 1 लाइन 2 लाइन जति माथि तान्देर यो आर्म होल खोल्ने भाग चाहिँ कम गरिदिन सक्छौं यसरी बढाउने घटाउने आफैमा भर पर्ने कुरा हो त्यस आफैले गर्न सकिन्छ पछि र काट्नु भन्दा अगाडि एकपल्ट नापेर मात्रै अनि काट्नु होला भनेर चाहिँ सजेसन दिन चाहन्छु अब यही फर्मुला लगाएर हजुरले चाहिँ हरेक ब्लाउजहरु काटेर हेर्न सक्नुहुन्छ र ध्यान दिनुस् कि यो चाहिँ हामीले जति पनि गला हामीले धेरै गला खोलेको हुन्छौं त्यसको लागि मात्रै यो फर्मुला युज गर्न सक्नुहुन्छ भने यसले चाहिँ 100% नै काम गर्छ र अहिलेलाई यति नै फेरि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने छु तबसम्मको लागि बिदा चाहन्छु नमस्कार।